कस्तो हाबी छ नि यो बाइक। ब्रेकै नलाग्दो रहेछ यार। यसैमा छ मजा। So this is Benelli 300 TNT 300 अनि यसको साउन्ड चाहिँ बवाल छ है। अब आई डोन्ट नो अब मेरो माइकले क्याप्चर गरिरहेछ कि नै, बट आई एम ट्राइङ माई बेस्ट। पार गरौँ न यसलाई। ए मा यो अलिकति पुरै पिलिक्क लाग्दो रहेछ क्या ब्रेक। यसको चाबी बवाल लाग्छ क्या मलाई फेरि। TNT 300 बेनेली साउन्ड चाहिँ कस्टम केही पनि छैन, सब स्टक साउन्ड हो है। लेट्स राइड बेनेली 300 TNT and this video will be featured in our Pal Pal Tiger. यस्तो अलिकति कटिङ नभएको बाइक हो नि त हो, अनि अलिकति अप्ठ्यारो लाग्ने आफूले अब बुलेट चलाएको भए नि होइन। यो खै थाहा छैन यार। को ए यो बाइक हामी टेढो रहेछ क्या। बल्ल अलिअलि हात बस्यो, बल्ल अलिअलि हात बस्यो क्या। यहाँ फेरि ट्राफिक लाइट काम गरिरहेछ, बुद्धचोकमा ट्राफिक लाइटै काम गरिरहेको छैन यार। के अरे एडजस्ट फ्रेम कस्तो आउँछ होला र यसो साउन्ड यसमा। नर्मल स्टकमा यस्तो आवाज गराइरहेछ। कस्तो नराम्रो हरन हो, टिटी डोर कति पातलो हरन हो भने क्या। कस्तो रेप गर्न मन लागेको थियो यार यो बाइक। अर्को बेनेली आई गेस।
त्यो अलिकति यहाँ सिधै हिसाब पुग्दाखेरि मात्रै ब्रेक लाग्दो रहेछ क्या। पुरै भाँच्चे रहेछ। बुलेटभन्दा ठुलो देखिँदो रहेछ तर जे होस्। कहाँ अब चिया खाँदैन न? चिया खाना कहाँ? युसिएमएस। अब ट्रिपल गाडी हेर न, ट्रिपल गाडी हेर न अगाडि कस्तो बस्छ। पहिला घर जानुपर्छ। घर जानु पऱ्यो नि पहिला चाबी लिन। चाबी चाहिँ घर फेरि अहिले हामी सब घरतिर लागिरहेका छौँ अब बुलेटको चाबी लिनलाई। अनि बुलेट चाहिँ ग्यारेजमा छ। अब यो यत्तिकै रोमिङवाला भिडियो हुनेछ, ऱ्यान्डम ब्लग होइन। एकदमै नराम्रो विन्ड नोइज आयो होला कि माइक अलिकति खतरा सेन्सिटिभ रहेछ क्या। अनि डेड क्याट युज गर्नुपर्ने रहेछ। यस्तो पुरा घुमाएर आउने होइन क्या।
अफ हुनु पऱ्यो होइन अँध्यारो अँध्यारो हजुर नाही नाही भयो छोडिदिनु गयो ग्यारेजमा ग्यारेज रे वहाँ गएर छोडिदिउँ के हो एलजीमा लगाएर एलजी नजिक पर्छ नि पहिला उतोबाट जाउँला ठुटीबल उतोबाट ठुटीबल जाउँला स्ट्यान्ड त लाग्छु नि एमा कति लचक हो क्या सगर सगर कति लचके यार यस्तो प्रश्न नहुनु पर्ने हो सगर पनि गर्छ होला क्या यसको एमा सगर ढुस रहेछ ठोकिरहेछ बे सगर कतिजना गएको त सगर हो यसको कतिजना गएको त यार यो बाइकको मेन प्रब्लम सगरमा छ कति जान्छ नि नमिलेको यसो गियरिङ रेसियो त्यो हेलमेट हराइदेऊ त त्यो हेलमेट हराइदेऊ न अब यो बाइक चलाउँदा बहुत बेकार लाग्छ यार हेर त I am back again in my RTR. भाइब्रेट गर्दो रहेछ बे त्यो बाइकले के स्मुथ छ नि पुरा यस्तो बाइक चलाए जस्तो भएको छ फेरि मलाई अहिले के पुरा इन्ट्रेस्ट चलाए जस्तो फिल भइरहेको क्या बाइक चलाउँदा आमा सबै स्मुथ हेर यसको त क्लच पनि स्मुथ गियर पनि स्मुथ दिस इज वान अफ द बेस्ट के 160 क्याटेगोरीमा
अहिले चाहिँ भयो यता अघि नै बिहा चलिरहेको थिएन कहाँ छिर्ने हो यहीँबाट छिर्ला नि हवा हवाई अब यो बाइकमा हिँडिसकेपछि पुरै ख्याल गर्नुपर्छ क्या यताउता दायाँ बायाँ होइन अब सिग्नल चाहिँ दिनुपर्छ यस्तो डेन्जर हावा लगाइरहेको छ अब माइकको आवाज चाहिँ खासै सुनिन्न होला सुन्नुहोस् पनि कसरी We are in garage. हेलमेट हाफ हेलमेट लाउन अलिकति खसखस लाग्छ क्या गाडी चाहिँ बनिरहेको अवस्था हाम्रो टर्क नेपालको टर्क नेपाल पनि हामी चाहिँ हो हेर न पुरा त्यो सस्पेन्सन निकालिदियो क्या त्यो मुर्गाहरू एउटा उता पारी छ कस्तो चाँडो पिकअप लिन्छ नि बाइकले अहिले चाहिँ फोनमा लाग्छु नि त मैले माइकको त्यही भएर अहिले गोप्रो डाइरेक्ट कट यताउता गरेको छैन क्या सिधै चलेछ अब कतिखेर अब बन्द हुने हो थाहै छैन स्टिल पनि चलिरहेछ त्यस्तो नचलेको चाहिँ होइन एन्ड दिस इज माई क्लासिक 350 अहिले मैले चलाइरहेको चाहिँ RTR 164B मेरो क्लासिक चाहिँ 2016 मोडलको हो भने मेरो RTR चाहिँ 2019 मोडलको दो मैले 2020मा लिएको हो तर बाइक लिँदाखेरि मलाई 2019 मोडलको दियो बट त्यस्तो कुनै कम्प्लेन छैन मैले लिने बेलामा चाहिँ थिएन क्या सोरुममा बाइक अनि मलाई कुरो पनि छ होला क्या ठिकै छ 2019 मोडलको पनि मलाई काम गर्छ भनेर मैले ल्याएको क्या मैले लिने बेलामा अब त्यो अलिकति लाइटबाट सेटअप लगाएको ए ठिक छ त्यस्तो कुनै फरक पनि छैन डबल डिस्क होइन 160 पुरा एग्रेसिभ छ स्ट्यान्ड्सहरू पनि अनि अहिले हामी हाम्रो भइरहेको लुम्बिनी गेटमा छौँ नेपालको झन्डाहरू मैले अहिले देखिरहेको छु हाम्रो देशको झन्डा एकदमै प्यारो लाग्छ चन्द्र सूर्यको यस्तो देखिनुपर्छ क्या पार्टीहरूको झन्डा मैले देखिन्छ होइन पार्टीको झन्डा नराम्रो भन्न खोजेँ होइन ठिकै छ पार्टीलाई पनि माया गर्नुहोस् तर देशलाई पनि माया गर्नुहोस् मेरो सिद्धान्त चाहिँ त्यति मात्रै हो अनि अब लेफ्ट साइडमा चाहिँ जहिले पनि फ्री लेन हुन्छ लाइट रातो भए पनि हिँड्न पाइन्छ लेफ्ट साइडतिर भइरो आमा काठमाडौँमा पनि त्यही होला विक्रम त पुरा ढिच्चिक देखिरहनु लेफ्ट साइडको सकर हुँदैछ क्या मेरो बाइकको बुलेटको अब सकर चेन्ज गर्नुपर्ने हुन्छ तलमाथि रहेछ सकर पनि उल्टो सकर एकचोटि चेन्ज गर्नुपर्छ अनि बल्ल टायरहरूको एलाइनमेन्टहरू मिल्छ है अहिले खर्च गर्ने स्थितिमा छैन क्या अब म सिधै हजुरलाई टुटी पिपल गरेर भेट्छु ल बाइक डेलिभर भयो आजको दिन एउटै के अरे 3टा बाइक यार
कहाँ जाने अब कहाँ जाने अब के थाहा अब सो अहिले म हाम्रो क्लासिकमा आइसकेको छु ए सो अब हामी चाहिँ घरतिर लाग्दैछौँ अब हजुरलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मनपर्छ भने लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कालबारी टाइगरमा सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला अब यस्तै बाइक रिलेटेड भिडियोहरू चाहिँ हामीले अब यसमा पोस्ट गर्ने छौँ अनि अझै प्रपर वेमा क्या